सो तपाईँहरूले चाहिँ कक्षा 12 पास गरिसक्नु भएको छ भने चाहिँ तपाईँहरूले कुन कुन लोक सेवा आयोग भिड्न पाउनुहुन्छ? अहिले र तपाईँले भर्खरै क्लास 12 पास गर्नुभएको छ भने चाहिँ तपाईँले लोक सेवा आयोग भिड्ने कि नभिड्ने, त्यसको बारेमा चाहिँ आजको यो भिडियोमा हामी हेर्नेछौँ। र यो भिडियो चाहिँ प्लस टू साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, ल, एजुकेसन सबैको लागि चाहिँ यो भिडियो हुनेछ है। त्यही भएर भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साइडको नोटिफिकेसन बेललाई पनि अन गरिदिनुहोस् है, ताकि मैले भिडियोजहरू हाल्दा चाहिँ तपाईँलाई नोटिफिकेसन आउनेछ। अनि यस्तै यस्तै भिडियोहरू म लिएर आइराख्नेछु है। सो सुरु गरौँ आजको भिडियो। सुरुमा के बुझौँ भने, जुन तपाईँले प्लस टू पास गरेर आउनुभएको छ नि, त्यो भनेको चाहिँ एउटा इन्टरमिडिएट लेभलको नन टेक्निकल कोर्स हो। भन्नुको मतलब यो कुनै एउटा टेक्निकल कोर्स होइन है। अब यहाँबाट तपाईँले के बुझ्नु पऱ्यो भने, तपाईँले लोक सेवा आयोग चाहिँ यता टेक्निकल प्राविधिक तर्फको लोक सेवा आयोग चाहिँ तपाईँले भिड्न पाउनुहुन्न भनेर यहाँ बुझ्नु पऱ्यो। अब तपाईँहरूसँग अरू अप्सन भनेको चाहिँ अप्राविधिक है, अप्राविधिक तर्फको लोक सेवा आयोग चाहिँ तपाईँहरूले भिड्न पाउनुहुन्छ है। र अप्राविधिक तर्फ अब कुन कुन लोक सेवा आयोग भिड्न पाउनुहुन्छ त्यसको बारेमा हेरौँ। सो अब तपाईँले प्लस टू पास गरिसक्नु भएपछि चाहिँ अप्राविधिक तर्फको चौथो तहको, जसलाई चाहिँ हामी खरिदार भन्छौँ है, त्यो लोक सेवा आयोग भिड्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ पाँचौँ तहको, जसलाई चाहिँ हामी नायब सुब्बा अथवा नासु पनि भन्ने गर्छौँ। यो दुईवटा लोक सेवा आयोगमा चाहिँ तपाईँले फाइट गर्न पाउनुहुन्छ। र यसको लागि चाहिँ तपाईँ 18 वर्ष चाहिँ कम्प्लिट भएको हुनुपर्छ है। उमेर हेर्ने हो भने 18 वर्ष चाहिँ तपाईँ कम्प्लिट भएको हुनुपर्छ। अनि अर्को कुरा भनेको, यो जुन मैले चौथो तह र पाँचौँ तहको कुरा गरेँ है, खरिदार र नायब सुब्बा, यो चाहिँ तपाईँले एकै वर्ष दुइटैमा फाइट गर्न पनि पाउनुहुन्छ। जुन दिन तपाईँले खरिदारको लागि अप्लाई गर्नुभएको छ, जुन वर्ष तपाईँले खरिदारको लागि अप्लाई गर्नुभएको छ, त्यही वर्ष चाहिँ तपाईँले नायब सुब्बाको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। र अहिले चाहिँ तपाईँहरूको यो लोक सेवा आयोग चाहिँ प्रदेश प्रदेशमा चाहिँ खुल्ने गर्छ। सो अब तपाईँहरूलाई अलिकति लोप पनि देखाइदिइहालौँ है। यदि तपाईँले खरिदारमा नाम निकाल्नु भयो भने चाहिँ तपाईँको बेसिक स्यालेरी स्केल चाहिँ 28,200 रुपियाँ हुन्छ है। यो 28,200 चाहिँ तपाईँको बेसिक स्यालेरीको स्केल मात्र हो, योभन्दा तपाईँको बढी नै हुन्छ र तपाईँले थुप्रै सेवा सुविधाहरू पनि पाउनुहुन्छ है। अनि अर्को कुरा भनेको, नायब सुब्बाको पनि त्यही हो, नायब सुब्बाको स्यालेरी चाहिँ 30,200 रुपियाँ छ र यहाँ पनि तपाईँले सेवा सुविधाहरू धेरै पाउनुहुन्छ है। र तपाईँको भत्ताहरू, सञ्चय कोषहरू पनि योभित्र चाहिँ पर्दछ। अब हामी कुरा गरौँ, तपाईँले भर्खरै कक्षा 12 पास गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ लोक सेवा आयोग भिड्ने कि नभिड्ने भनेर है। हेर्नुहोस् है, भर्खरै तपाईँले कक्षा 12 पास गर्नुभएको छ भने चाहिँ मेरो पर्सपेक्टिभबाट चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्छु भने, अहिले नै लोक सेवामा नाम निकाल्छु भनेर 100% दिएर चाहिँ नलाग्नुहोस् है। अब यो मैले किन भनेको अहिले थाहा पाइहाल्नुहुन्छ है। म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने, तपाईँहरूले भर्खरै कक्षा 12 पास गर्नुभएको छ भने चाहिँ तपाईँ ब्याचलर लेभल जोइन गरिहाल्नुहोस्। फर एन इक्जाम्पल है, तपाईँले प्लस टू साइन्समा गर्नुभएको छ भने चाहिँ तपाईँ ब्याचलरमा गएर इन्जिनियरिङ गर्ने कि एग्रिकल्चर दिने कि बिएससीहरू गर्ने कि होइन, अनि यता मेडिकल फिल्डतिर जाने कि प्यारामेडिकल फिल्डतिर जाने कि, यता म्यानेजमेन्टबाट हुनुहुन्छ भने बिबिए जोइन गर्ने कि, आइटीहरू, चार्टर एकाउन्टेन्टहरू, ह्युमेनिटिज छ भने बिसिएहरू, एजुकेसन छ भने बिएडहरू, ल छ भने बिएएलएलबीहरू है, ब्याचलर लेभलको जुन कोर्स चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ त्यो कोर्सतिर चाहिँ तपाईँहरू अहिले ध्यान दिनुहोस् है। अब यो चाहिँ मैले किन भनेको भने, तपाईँ जब ब्याचलर लेभल पास गरेर निस्किनुहुन्छ नि, अघि मैले तपाईँलाई प्राविधिक र अप्राविधिकको कुरा गरेको थिएँ नि, अब तपाईँले ब्याचलर लेभल पास गरिसकेपछि चाहिँ तपाईँ प्राविधिकतिर पनि जान सक्नुहुन्छ, अप्राविधिकको लोकसेवा आयोगतिर पनि जान सक्नुहुन्छ। इक्जाम्पल दिन्छु है, जस्तै तपाईँले प्लस टू साइन्स पछि ब्याचलरमा गएर इन्जिनियरिङ गर्नुभयो होइन, अब इन्जिनियरिङ सकिसकेपछि के हुन्छ भने, तपाईँ प्राविधिकको लोक सेवा आयोग पनि भिड्न सक्नुहुन्छ, इन्जिनियरको ओभरसियरको लोक सेवा आयोग भिड्न सक्नुहुन्छ है। अनि अर्को भनेको, तपाईँ अप्राविधिकतिर उता फेरि खरिदार, नायब सुब्बा र तपाईँले ब्याचलर पास गरिसकेपछि त शाखा अधिकृतमा पनि भिड्न पाउनुहुन्छ। सो मैले भन्नु खोजेको कुरा बुझ्नुभयो होला किन मैले ब्याचलर जोइन गर्नु भनेर है। तर अब होइन, म ब्याचलर लेभल पढ्दिनँ, मेरो फ्यामिलीको फाइनेन्सियल कन्डिसनहरू पनि त्यस्तो खतरा छैन, अलिकति पुवर नै छु, मिडल क्लासभन्दा तल छौँ जस्तो तपाईँहरूलाई लाग्छ, र तपाईँहरू लोक सेवा आयोगमा नै नाम निकाल्छु भनेर लाग्नुहुन्छ भने चाहिँ ओके, तपाईँ है अहिलेदेखि लोक सेवा आयोगको लागि ट्राई गर्न सक्नुहुन्छ है। तर एउटा कुरा चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने, लोक सेवा आयोगमा चाहिँ तपाईँ पास भएर फेल भएर केही मतलब हुँदैन, यो भनेको एउटा कम्पिटिसन हो है। सर्टेन सिटहरू खुल्छ, त्यो सिटभित्र तपाईँ कम्पिटिसन गरेर पढ्न सक्नु पऱ्यो है। अब सिटभित्र परेन भनेर डिप्रेस हुने, अनि यता ब्याचलर लेभल पनि पढिनँ,
यस्तो चाहिँ नगर्नुस् है बेस्ट आइडिया बेस्ट सजेसन म तपाईहरुलाई के गर्छु के दिन्छु भने तपाईहरु ठीक छ लोक सेवा आयोगको लागि है फुल 100% दिएर प्रिपेयर गर्नुस् है तर साथसाथै तपाईले ब्याचलर लेभलको लागि पनि एउटा सिम्पल कोर्स जोइन गर्नुस् जस्तै बीए बीएडहरु जस्ता कोर्स पनि जोइन गरिराख्नुस् है अब यो चाहिँ मैले किन भनेको भने है अब तपाईले यता लोक सेवा आयोगमा नामै निकाल्न सक्नु भयो भने एटलिस्ट तपाईले ब्याचलरको डिग्री त पाउनु हुन्छ है अनि अर्को फाइदा के पनि छ भने जस्तै तपाईले यता लोक सेवा आयोगमा नाम निकाल्नु भयो ल अहिलेको लागि नायब सुब्बामा तपाईले नाम निकाल्नु भयो रे हैन तर तपाईले यता ब्याचलर सिम्पल सब्जेक्टमा जस्तै बीए नै भन्दिम न हैन बीए मा गर्नु भएको छ भने चाहिँ पछि तपाईको त्यो ब्याचलरको सर्टिफिकेट जुन हुन्छ नि त्यसले गर्दा चाहिँ तपाईले पाएको त्यो नायब सुब्बामा चाहिँ नायब सुब्बामा जुन तपाईले नाम निकाल्नु भएको छ त्यसको चाहिँ पछि बढुवा भएर अधिकृत र त्यो भन्दा माथि पनि बढुवा हुन्छ तह 7 सम्म चाहिँ बढुवा हुन सक्छ है अब बढुवा चाहिँ 5-6 वर्ष कति के लाग्छ त्यसको बारेमा चाहिँ मलाई पनि राम्रोसँग थाहा छैन जेस बढुवा चाहिँ हुन्छ अनि अर्को कुरा तपाईले बीए अथवा बीएड जे भए नि गर्नु भएको छ साइटमा भने त्यही सर्टिफिकेटले चाहिँ फेरि तपाईले शाखा अधिकृतहरुतिर पनि भिड्न चाहिँ पाउनु हुन्छ है सो मैले भनेको कुराहरु तपाईहरुले बुझ्नु भयो होला सो मैले यो भिडियोमा तपाईहरुलाई अहिले नै है कक्षा 12 सक्नेबित्तिकै लोक सेवा आयोग भिड न भिड भनेर मैले भनेको छैन मैले तपाईहरुलाई सर्टेन प्वाइन्टहरु शेयर गर्दिएको छु है अब डिसिजन चाहिँ तपाईहरुकै हो है मैले त शेयर गरेको यस्तो गर्न मिल्छ यस्तो यस्तो अपर्चुनिटीहरु हुन्छ भनेर मैले तपाईहरुलाई भिडियोमा भनिसकेको छु मैले फेरि पनि भन्छु है डिसिजन इज अल अपन योर्स सो आजलाई चाहिँ यति नै गर्दिम है भिडियो मन पर्यो भने चाहिँ लाइक शेयर एउटा कमेन्ट गर्दिनुस् है अनि एउटा शेयर पनि गर्दिनुस् तपाईहरुको साथीलाई है सो आजलाई यति नै गर्दिम थ्यांक यू फर वाचिंग कीप सपोर्टिंग कीप लभिंग सी यू इन नेक्स्ट भिडियो